नमस्कार मेरो प्यारे महोदय, मर्ने दिन नजिक आएको मान्छे यी चार ठाउँ खोज्दै खोज्दै हिँड्छ। कस्ता चार ठाउँ त? कस्तो चार स्थान त? देश काल र परिस्थिति अनुसार हामी चल्नुपर्छ भनेको त हामीले सुनेका छौँ नि। प्रत्येक समयमा कस्तो स्थानमा म छु, मेरो वरिपरि कस्ता किसिमका मान्छेहरू छन्, म कस्तो मान्छेसँग बोलिरहेछु, म कस्तो मान्छेसँग सङ्गत गरिरहेछु भन्ने कुराको चाहिँ विचार हमेसा हामीले कुनै पनि परिस्थितिमा गर्नुपर्छ। पहिलो कुरा त, र म भोलि जाने स्थान कस्तो छ, त्यहाँ कस्ता किसिमका मान्छे छन्, म कस्ता मान्छेहरूको बिचमा उभिँदैछु, म कस्ता मान्छेहरू साथमा बसेर खाना खाँदैछु, यी कुराको हमेसा हामीले अगाडि नै जान्नुपर्ने हुन्छ। पहिलो कुरा, जीवनमा हामी सफल बन्नु छ भने होइन, यो विचार गर्नुपर्ने कुरा भयो। किन त भन्दा, यो संसारमा सङ्गतभन्दा शक्तिशाली अरू केही पनि छैन। हामी जस्तो व्यक्तिको सङ्गत गर्छौँ हामी त्यस्तै बन्छौँ कि। मैले पटक पटक तपाईँलाई पनि यी कुराहरू दोहोऱ्याइरहेको छु कि तपाईँ जस्तो मान्छे बन्न चाहनुहुन्छ त्यस्तै मान्छेको सङ्गत गर्नुहोस्। तर आजको भिडियोमा चाहिँ मैले यी कुराहरू बताउनेवाला छैन, सन्दर्भलाई मैले उठान मात्रै गरेको हुँ। यहाँनिर यदि यी चार स्थानमा तपाईँ हुनुहुन्छ भने म तपाईँलाई हात जोडेर विन्ती गर्छु, यो ठाउँमा तपाईँ नबस्नुहोस्। यी चार स्थानमा बसिरहनु भनेको हाम्रो जीवन सकिनु जस्तै हो। यी चार स्थानमा बसिरह्यो भने हाम्रो मृत्यु हुनसक्छ। मृत्यु दुई प्रकारको हुनसक्छ, शारीरिक मृत्यु मात्रै नभएर बौद्धिक मृत्यु पनि हुन्छ, मरे तुल्य पनि हुनसक्छ। मान्छेले बाँचेर पनि मरे जस्तो जिन्दगी त के बाँच्नु होइन र। त्यसैले यदि मृत्यु नजिक आउँदैछ कुनै मान्छेको भने त्यो मान्छे फेरि यस्तै यस्तै चार ठाउँ खोज्दै खोज्दै हिँड्छ कि। उसको परिबन्धले पनि उसलाई यस्तै यस्तै चार ठाउँमा डोर्याएर लाउँछ कि उसलाई अब यो सृष्टिबाट विदा भएर जानु छ, अथवा उसले ठुलो घोर समस्यामा फस्नु छ ताकि ऊ बौद्धिक रूपले मरे बराबर छ कि उसको जीवन मरे जस्तै छ। के हुन् त ती कुरा? नम्बर एक, जहाँ झै झगडा मारकाट मात्रै हुन्छ, विवाद मात्रै हुन्छ, जहाँ उपद्रो मात्रै हुन्छ, त्यस्तो स्थानमा मात्रै जान मन लाग्छ भने कुनै मान्छेलाई, यदि तपाईँलाई सधैँभरि जहाँ झै झगडा मात्रै हुन्छ, वाद विवाद मात्रै हुन्छ, जहाँ किचलो मात्रै हुन्छ, जहाँ उपद्रो मात्रै हुन्छ, त्यही स्थान खोज्दै खोज्दै जान मन लाग्छ, त्यस्तै स्थानमा मात्रै बस्न मन लाग्छ, त्यस्तै स्थानमा बसेर मात्रै काम गर्न मन लाग्छ, त्यस्तै स्थानमा आफ्नो डेरा घर बनाउन मन लाग्छ भने तपाईँले विचार गर्नुहोस्, अब तपाईँको यो दुनियाँमा धेरै समय छैन। बुझ्नुहोस्, तपाईँले बुझ्दा हुन्छ, तपाईँलाई यस्तो सोच आउन थाल्यो, तपाईँको मनले तपाईँको आँखाले यस्तो ठाउँ खोज्दै खोज्दै जान थाल्यो भने तपाईँले बुझ्दा हुन्छ, जान्दा हुन्छ तपाईँले हेक्का राख्नुपर्ने कुरा, अब तपाईँको यो पृथ्वीमा धेरै समय छैन। अर्को कुरा, जो मान्छेलाई दुश्मनले आक्रमण गरिरहेको स्थानमा जान मन लाग्छ, जहाँ शत्रु बैरी मात्रै छन्, जहाँ शत्रु बैरीले पटक पटक प्रहार गरिरहन्छन्, त्यस्तो ठाउँमा तपाईँलाई जान मन लागिराख्छ कि मलाई त्यहाँ जान पाए हुँदो भन्ने मात्रै तपाईँको मनदेखि आउँछ भने पनि तपाईँले बुझ्दा हुन्छ, यो धरतीमा मेरो आयु कम छ। शत्रुले आक्रमण गर्ने ठाउँ, शत्रुले आक्रमण गरिरहेको ठाउँमा तपाईँलाई पटक पटक जान मन लाग्छ भने पनि यो शुभ सङ्केत होइन। र अर्को कुरा, जहाँ डरलाग्दो अनिकाल छ, जहाँ महामारी फैलिएको छ, त्यस्तो ठाउँमा बस्न मन लाग्छ, त्यस्तो ठाउँमा जान मन लाग्छ, त्यस्तो ठाउँमा गएर रमाउन मन लाग्छ भने पनि यो पनि शुभ सङ्केत होइन कि, तपाईँको मृत्यु नजिक छ भन्ने कुराको सङ्केत मानिन्छ। त्यस्तै गरी चौथो तथा अन्तिम र अत्यन्त महत्त्वपूर्ण कुरा, जो व्यक्ति दुष्ट व्यक्तिसँग मात्रै सङ्गत गर्न मन गर्छ, जो मान्छेलाई खराब मान्छेसँग मात्रै सङ्गत गर्न मन लाग्छ, जो व्यक्ति खराब सङ्गतमा मात्रै रमाउन सक्छ भने त्यो व्यक्ति पनि यो धरतीमा धेरै बेर रहँदैन, उसको आयु पनि लामो हुँदैन, लेखेर राख्दा हुन्छ। दुष्ट व्यक्तिको सङ्गतमा रहिरहने व्यक्तिको पनि आयु छोटो हुन्छ। जो व्यक्ति दुष्टको सङ्गतबाट टाढा रहन्छ ऊ मात्रै यो पृथ्वीमा लामो समय जीवित रहन पाउँछ। प्रकृतिले नै गर्छ विनाश त, प्रकृतिले नै गर्छ नियन्त्रण भनेको, यो अरू कसैले गर्नै पर्दैन कि। तपाईँलाई कन्ट्रोलमा ल्याउने काम त प्रकृतिले गर्छ नि। त्यस कारण मेरो प्यारे महोदय, नबिर्सनुहोस् यी कुरा, सामान्य लाग्न सक्छन् कुरा, यी चार स्थानमध्ये सबैभन्दा
डरलाग्दो भनेको, सबैभन्दा घातक भनेको, सबैभन्दा खतरनाक भनेको त दुष्ट मनुष्यको सङ्गत हो. आज त दुष्ट मनुष्यको सङ्गतबाट 10 कोस पर भागेको राम्रो भन्छ शास्त्रले त. दुष्ट मान्छेको सङ्गत गर्नु भनेको उसको मृत्यु नजिक आउनु. त्यसैले सङ्गत गर्दा पनि हामीले धेरै विचार पुर्याउनु पर्छ कि म कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु. होइन, हामी राम्रो मान्छेको सङ्गत गऱ्यौँ भने पो हामी राम्रो भन्छौँ. शास्त्रमा के भनेको छ भने, हामी जस्तो व्यक्तिको सङ्गत गर्छौँ त्यस व्यक्तिको राम्रो गुण पनि हामीमा सर्छ र नराम्रो गुण पनि हामीमा सर्छ. यदि हामीले खराब पुरुषको, खराब व्यक्तिको सङ्गत गऱ्यौँ भने त्यो खराब गुण हामीमा पनि सर्छ, उसभित्र भएको खराबपन हामीमा आइपुग्छ. बुझ्नुभयो? आउँछ, यसमा कुनै शङ्का गर्नै पर्दैन. त्यो खराब मनुष्यको सङ्गतबाट हामीलाई खराब गुण सरेर आउँछ. तपाईँमा भएको खराब गुण र त्यो मान्छेमा भएको खराब गुण मिसिएर के भयो त भन्दा, खराब गुण दोब्बर भयो. हेर्नुहोस्, भन्न खोजेको, तपाईँसँग 10 रुपियाँ थियो साथी, अब साथीको खल्तीमा पनि 10 रुपियाँ रहेछ. के भयो, तपाईँसँग कति भयो, अब साथीले पनि तपाईँलाई 10 रुपियाँ दियो, 20 रुपियाँ भयो. के भयो, तपाईँसँग भएको पैसा दोब्बर भयो नि त. यसै गरी हामीसँग सद्गुण पनि हुन्छ. सद्गुणी व्यक्तिसँग सङ्गत गरियो भने त्यो के हुन्छ, राम्रो गुण एड भएर जान्छ. आफूसँग भएको गुण र त्यो व्यक्तिसँग सङ्गत गरेको व्यक्तिसँग पनि भएको सद्गुण आफूमा जोडिन आइपुग्दा दोब्बर हुने भयो. खराब गुण पनि एड हुने भयो र खराब पनि डबल हुने भयो. सद्गुण एड भयो भने डबल राम्रो हुने भयो. त्यस कारण मेरो प्यारे महोदय, यो कुरा नबिर्सौँ. जीवनमा लामो आयु बाँच्नु छ, जन्मिएको सारत्व केही भेट्नु छ भने, यो पृथ्वीमा आइसकेपछि कुनै न कुनै कर्म गर्नु छ भने, तपाईँले यी कुराहरू विचार गर्नुहोला. यी 4 ठाउँमा तपाईँ बस्नु राम्रो मानिँदैन. यी 4 कुराहरूलाई एकदम ध्यान दिनुहोला. खराब व्यक्तिप्रति तपाईँ सेन्टिमेन्टल नबन्नुहोस्, कठोर बन्नुहोस्. खराब व्यक्तिप्रति, खराब व्यक्तिप्रति राखेको उद्धार भावना, खराब व्यक्तिप्रति तपाईँले व्यक्त गरेको सेम्पेथीले कुनै काम गर्दैन. त्यो तपाईँको लागि लाभप्रद हुँदै हुँदैन कुनै पनि हिसाबले. त्यसैले मेरो प्यारेमा हुँदै भन्दैछु मैले तपाईँलाई कुराहरू, यति हो आज मैले तपाईँलाई भन्न खोजेको कुरा. जहिले पनि सङ्गत राम्रो गरौँ है मेरो प्यारेमा हुँदै. सङ्गतले नै तपाईँलाई कहाँ पुर्याउँछ, सत्सङ्गमा पुर्याउँछ. सङ्गतले नै तपाईँलाई कहाँ पुर्याउँछ, फोहोरको कन्टेनरमा पठाउँछ, पुर्याउँछ. त्यस कारण मेरो प्यारे महोदय, मैले यो कुरा तपाईँलाई सेयर गरेँ. लौ त, भिडियोबाट बिदा हुनु पूर्व आजको विशेष सामग्री तपाईँलाई कस्तो लाग्यो, आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला. भिडियो मन पऱ्यो भने सेयर गरेर साथ दिनुहोला भन्ने अपेक्षा पनि मैले यहाँनिर सुटुक्क तपाईँसँग राखेको छु. र कस्ता विषयवस्तुमा तपाईँ भिडियो चाहनुहुन्छ, ती कुराहरू, आफ्ना कुराहरू पनि लेख्दै गर्नुहोला. अहिले बिदा हुने अनुमति मागेँ. जय श्री राधे राधे.